यो चाहिँ सामान्य चाहिँ हजुर बसेको ठाउँमा हावा नलागिने ठाउँमा चाहिँ हजुरहरूले चाहिँ यसलाई यसरी चाहिँ बाँधेर चाहिँ विभिन्न किसिमले यसरी बनाएर चाहिँ हजुरले राख्न सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई नमस्कार छ। म प्रेम बहादुर साउदको तर्फबाट। यदि तपाईहरु चाहिँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लभजी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। र अहिले चाहिँ हिजो मिति 2079 साल कार्तिक 22 गते सुदूरपश्चिम अछाम जिल्ला र डोटी जिल्लामा चाहिँ भइरहेको चाहिँ जुन अहिले भुइँचालोबाट अर्थात भूकम्पबाट चाहिँ प्रभावित भइरहेको अछाम जिल्ला र डोटी जिल्लामा चाहिँ धेरै भौतिक संरचना सँगसँगै र मानवीय क्षति भएको छ, जसको कारण चाहिँ अहिले मानिसहरू चाहिँ आफ्नो घर छोडेर चाहिँ आफ्नो बाहिर बस्नुपर्ने चाहिँ अवस्थामा रहेको छ। त्यसै अवस्थालाई चाहिँ मैले मध्यनजर गरी मैले चाहिँ एउटा चाहिँ भूकम्प आउँदा चाहिँ जानकारी दिने एउटा प्रविधि सञ्चार दिने एउटा प्रविधिको चाहिँ निर्माण गरेको छु। जो निर्माण गरेको कुरा चाहिँ म हजुरलाई देखाउन गइरहेको छु। एकछिन ल यो हेर्नुहोस्, यो चाहिँ सामान्य चाहिँ हजुर बसेको ठाउँमा हावा नलागिने ठाउँमा चाहिँ हजुरहरूले चाहिँ यसलाई यसरी चाहिँ बाँधेर चाहिँ विभिन्न किसिमले यसरी बनाएर चाहिँ हजुरले राख्न सक्नुहुन्छ। अहिले चाहिँ यो हजुरहरूको लागि चाहिँ हावामा छ, त्यसैले चाहिँ हावा आउँदा पनि यो अटोमेटिक चाहिँ यसरी चाहिँ बज्छ, जसले गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ सूचना दिन्छ। यसरी हावा लागिरहेको बेला यसरी चाहिँ बज्छ हैन। अनि जसले गर्दाखेरि चाहिँ सुतेको व्यक्तिलाई पनि झटपट उठाउन चाहिँ सक्छ र भुइँचालो चाहिँ कतिखेर आउँछ के हुन्छ भन्ने कुरा थाहा हुँदैन। यसरी चाहिँ अब आवाज दिँदाखेरि चाहिँ अब भुइँचालो आएछ भनेर चाहिँ मान्छेहरू चाहिँ निन्द्रा खुलेर चाहिँ झटपट चाहिँ मान्छेहरू भाग्न सफल हुन्छन्। जस्तै अब यहाँ हावा लागिरहेको चाहिँ यसरी हावामा बज्छ। अनि जब चाहिँ यदि तपाईँ बस्ने ठाउँमा चाहिँ हावा नलाग्ने ठाउँमा चाहिँ यदि राख्नुभयो भने यसले सही सूचना दिनुहुनेछ र तपाईँको ज्यान पनि बचाउँछ भन्ने